www.uuizizz.com पहिला क्रोममा गएर यो लगइन हुनुपर्ने छ। त्यस पछाडि त्यहाँ यहाँहरू लगइनतिर नजानु होला, त्यस पछाडि पेज खोलिसकेपछि एज अ स्टुडेन्ट भएको हुनाले यहाँ टिचर हुनुहुन्छ भने लगइनतिर जानुपर्नेछ, होइन भने इन्टर कोड गर्नुपर्नेछ। यो फ्री क्विजेज हो, आउनु भएन है यहाँहरूको नाम हेर्नु होला को आउनु भएन। स्टार्टमा गएपछि आर यु रेडी, हेलो एभ्रीबडी, बोलाउँदै गर सबै। ल मैले स्टार्ट गरेँ है, स्टार्टमा क्लिक गरेँ, यहाँहरूले टिक लाउनु पर्ने हुनेछ। यहाँले आफ्नो र्याङ्क थाहा पाउनु भयो, स्कोर थाहा पाउनु भयो। अङ्कित नेउपाने भाइ कति आयो स्कोर? र्याङ्क 18 आयो, अनि स्कोर टोटल पोइन्ट कति आयो अङ्कितजी? यसो बोल्न गाह्रो भएको छ, शिवानी भन्नु त कतिवटा मिल्यो, कतिवटा राइट भयो शिवानी? 6 राइट भयो। ए यो गेम खेल्न त यहाँहरूलाई कस्तो फिलिङ भयो? सजिलो भएको सर, यो त अरू बेला नि खेल्न हुने त। 32 सहभागी हुनुभएको छ, 32 28 मात्रै आन्सर दिनुभएको छ। 4 नम्बर 1 मा को हुनुहुन्छ? प्रेमिका देख्नु भएको छैन? प्रेमिक
प्रेमिका श्रेष्ठ, प्रेमिका श्रेष्ठले एकताल बिग क्ल्यापिङ गरौँ त सबैले, ल ल ल बिग क्ल्यापिङ है, कङ्ग्रेचुलेसन। नम्बर सेकेन्डमा को हुनु भएको छ, सेकेन्ड पोजिसन 11,030 दिवाकर राजकर्ण, एगेन क्ल्याप गरौँ, थ्याङ्क यू। थर्डमा पोजिसनमा को हुनु भएको छ, एन्जिला कार्की, यसरी क्रमशः मोनिका बुढाथोकी, कुसुम लामा, यहाँले आफ्नो स्कोर थाहा पाउनुभयो, कुन कुन मिस्टेक रहेछ भन्ने पनि थाहा पाउनुभयो होला। अब यहाँलाई मैले यसलाई एन्ड गरेँ, यहाँले जम्मा 32 जनामा 28 जना सहभागी हुनुभयो, 185 चाहिँ मिस्टेकतिर गयो भने 205 चाहिँ राइटतिर गयो, लगभग 53% सबैको आइन्सरलाई हेर्दा, टोटल क्वेसन र टोटल आइन्सर हेर्दा 53% चाहिँ हाम्रो राइट भएको छ। यसको लागि यहाँहरूले यो क्वेसन पढ्नुहोस् त, के देख्नुभयो, यहाँ के लेखेको छ पढ्नुहोस् त, एकजनाले भोलिन्टरी प्लिज। स्क्रिनमा क्वेसन देख्नु भएको छ, क्वेसन्स बाइ युजिङ रुल, क्वेसन तल इक्वेसन पढाउँ, यसलाई कसरी क्रेमर रुलको प्रयोग गरेर सल्भ गर्ने भन्ने बारेमा मैले कुरा गर्नेछु है त। यसको लागि यहाँहरूले एक्सको कोएफिसिएन्ट, कोएफिसिएन्ट अफ एक्स, कोएफिसिएन्ट अफ वाई एन्ड कन्स्ट्यान्ट नम्बरलाई ध्यान दिनुपर्नेछ। जस्तो हाम्रो यसमा जस्तो एक्स फर्स्ट इक्वेसन के थियो हाम्रो, एक्स प्लस 2y इक्वल टु 4 हो। अब फर्स्ट इक्वेसन एक्स प्लस 2y इक्वल टु 4, यो इक्वेसनमा, यो इक्वेसनमा एक्सको कोएफिसिएन्ट के होला, 1 हाम्रो के छ, 1 छ, वाई कप्सिन के छ, वाई कप्सिन के छ, 2 छ भने अर्को कन्स्ट्यान्ट नम्बर हाम्रो के छ, 4 छ। यसरी हाम्रो एक्सको कप्सिन हामीले के के थाहा पाउनु पर्यो, कप्सिन अफ एक्स, जस्तो हामीले कप्सिन अफ, हामीले यहाँनिर कप्सिन अफ एक्स भन्ने थाहा पाउनु पर्यो एक, अर्को कुरो हामीले थाहा पाउनु पर्यो के होला, कप्सिन अफ वाई, वाई अर्को थाहा पाउनु पर्ने कुरा के होला, कन्स्ट्यान्ट। तिनवटा कुरा चिन्नु पर्नेछ। पहिलो कुरो, अब यहाँहरूले यो इक्वेसनमा दोस्रो इक्वेसनमा कप्सिन अफ एक्स के छ, दोस्रो इक्वेसनमा कप्सिन अफ एक्स 1, कप्सिन अफ वाई 1 र कन्स्ट्यान्ट नम्बर के छ, 3 छ। अब यसलाई कसरी सोल्युसन गर्ने भन्ने कुरा म गर्नेछु है त, जसको लागि यहाँलाई डिटर्मिनेन्ट निकाल्न आउँछ है नि त, आउँछ, हेलो, डिटर्मिनेन्ट आउँछ नि, जस्ट डिटर्मिनेन्टमा जस्तो हाम्रो म्याट्रिक्समा चाहिँ एबिसिडी छ, जस्तो यहाँनिर ए, यता बी, सी, डी छ भने यसको डिटर्मिनेन्ट निकाल्दा हामी कसरी निकाल्छौँ भनौँ त, ए मल्टिप्लाई डी माइनस बी मल्टिप्लाइज, यसलाई टेबुलेसन गरिसकेपछि अब हामी डी भन्ने निकाल्नेछौँ। हेर्नुहोस् है, डीमा, डीमा हामी के गर्नेछौँ भने यो 1 2 के होला, 1 र 2 के होला, कहाँबाट आयो होला यो टेबलमा, कुन चाहिँ हो, गुड, कप्सिन अफ एक्स हो भने यो 1 1 कुन चाहिँ होला यो टेबलको, के होला यो 1 1 आयो नि, यो 1 1
वन वन कहाँ बाट आयो कोएफिसिएंट अफ वाई. अब यसको डिटर्मिनेन्ट यहाँले निकालिहाल्नुहुन्छ. यहाँले नोट गर्नुहोस् डी इक्वल टू निकाल्नु पर्दा के गर्नुपर्ने रहेछ. कोएफिसिएंट अफ एक्स लेख्नु पर्ने रहेछ फर्स्टमा, फर्स्ट कोलममा. सेकेन्डमा के लेख्नु पर्ने रहेछ, फर्स्टमा कोएफिसिएंट अफ एक्स लेख्नु पर्ने रहेछ भने सेकेन्डमा के लेख्नु पर्ने रहेछ, कोएफिसिएंट अफ वाई लेख्नु पर्ने. र यहाँले डिटर्म निकाले बुझ्नु होला, वान मल्टिप्लाई वान हो, ए मल्टिप्लाई डी माइनस टू मल्टिप्लाई वान गरेर यसको डिटर्मिनेन्ट कति आयो, माइनस वान. यहाँसम्म बुझ्नु भएको छ? हेलो, बुझ्या छ है? अब यस पछाडि हामी अगाडि बढौँ. यो त डी निकाल्ने कुरा भयो. अब D1 भन्ने हुन्छ. D1मा के लेखाएको रहेछ हेरौँ त. डीमा एक्स र वाईको कप्सन लेखाएको थियो भने यो 3, 5 र 1, 1 के रिप्रेजेन्ट गर्छ. 3, 5 के होला यो टेबलबाट हेर्नुहोस् त, कहाँ छ 3, 5? गुड, कन्स्ट्यान्ट लेखिने रहेछ फर्स्टमा, कन्स्ट्यान्ट लेखिने रहेछ. सेकेन्डमा के लेखियो होला, सेकेन्डमा लेखेको छ नि 1, 1, यो कहाँबाट लेख्यो होला. गुड, कोएफिसिएंट अफ वाई है. फर्स्टमा चाहिँ यो कन्स्ट्यान्ट लेखिने रहेछ भने सेकेन्डमा के लेखिने रहेछ, कोएफिसिएंट अफ वाई. यसको डिटर्मिनेन्ट निकाले बुझ्नुहुन्छ हेर्नुहोस् त. 3 मल्टिप्लाई 1 माइनस 1 मल्टिप्लाई 5. यहाँसम्म क्लियर छ? हेलो, डी निकाल्न र डी1 निकाल्न जान्नुहुन्छ अब. ध्यान दिनु होला, डीमा एक्सको कोएफिसिएंट र वाईको कोएफिसिएंट आएर डिटर्मिनेन्ट निकालिन्छ भने डी भनेको यहाँ डिटर्मिनेन्ट हो. डी1मा चाहिँ एक्सको कोएफिसिएंटको ठाउँमा डीमा प्रयोग भएको 1, 2 को ठाउँमा 3, 5 आउनेछ. एक्सको कोएफिसिएंटलाई हटाएर कन्स्ट्यान्ट आउनेछ. अब अर्को हाम्रो डी2 निकाल्छौँ, के आउला डी2मा अनुमान गर्नुहोस् त. अब कुन कुन आउन बाँकी बस्यो, हामी एउटा एउटा छोडेर लेख्नेछौँ. डीमा कन्स्ट्यान्टलाई छोडिएको छ, डी1मा एक्सको कोएफिसिएंटलाई छोडिएको छ, डी2मा केलाई छोडिएला. गुड, एक्सलेन्ट मनिकाजी. ल हेर्नुहोस् त अब के भयो, नोट गर्नुहोला. डी2 इक्वल टु 1, 2 भने यहाँको कसको कोएफिसिएंट हो, एक्स. गुड, त्यो एक्सको कोएफिसिएंट हो है. यो चाहिँ 1, 2 भनेको के छ, एक्सको कोएफिसिएंट छ, एक्सको कोएफिसिएंट हो. भने 3, 5 भने के हो, यहाँ प्रयोग भएको. गुड, हो 3, 5 भनेको कन्स्ट्यान्ट हो, जस्ताको तस्तै टिपेर राख्ने हो. यहाँ 3, 5 को 3, 5, 1, 2 को 1, 2. डिटर्मिनेन्ट 1 मल्टिप्लाई 5 माइनस 2 मल्टिप्लाई 3, 5 माइनस 2 = 6 माइनस 1. अब यस पछाडि तिनवटा कुरा यहाँले नोट गर्नुभयो त. डी निकाल्न के गर्नुपर्ने रहेछ, के लेख्नुपर्ने रहेछ कोएफिसिएंटमा चाहिँ. डीमा के युज हुने रहेछ, कोएफिसिएंट अफ फर्स्टमा कोएफिसिएंट अफ, हेलो नोट गर्नुहोस् है, यही हो इम्पोर्टेन्ट यहाँहरूको. एक्स, सेकेन्डमा कोएफिसिएंट अफ, सेकेन्डमा वाई. डी1 निकाल्ला फर्स्टमा के, सेकेन्डमा बोल्नुहोस् है, यो बोल्नु भएन भने जानिँदैन. डी2 निकाल्ला फर्स्टमा के रहेछ, अनि सेकेन्ड कोलममा यति कुरा नोट गर्नुहोला. फर्स्टमा हामीले कन्स्ट्यान्टलाई छोडिनेछौँ, सेकेन्डमा कसलाई छोडिनेछौँ, यो कोएफिसिएंट अफ एक्सलाई छोडिनेछौँ होइन. हामीले फर्स्टमा कसलाई छोड्छौँ, कन्स्ट्यान्टलाई छोड्छौँ, सेकेन्डमा कोएफिसिएंटलाई, र थर्डमा छोड्नेछौँ. थर्डमा छोडिनेको हाम्रो डी2 हुनेछ होइन, फर्स्टमा छोडिनेको हाम्रो डी हुनेछ, र कोएफिसिएंट अफ एक्स छोडेको हाम्रो के हुनेछ, डी1 हुनेछ. यति कुरा यहाँले नोट गर्नुभयो भने हाम्रो यो आन्सर आइसकेको छ. अब हामी मात्रै आन्सर निकाल्न बाँकी छ है त. अब आन्सर कसरी आउँछ भन्ने हो, हामीलाई चाहिएको एक्सवाईको भ्यालु हो. मैले नेक्स्ट गरेँ,
एक्स इक्वल नोट गर्नुहोस् होला है त यो फर्मुला हो एक्स इक्वल टू के रहेछ फर्मुला फर्मुला के रहेछ हेर्नुस् त एक्स इक्वल टू डी वन बाई डी अब डी वन को भ्यालु माइनस टू छ यहाँ डी वन को भ्यालु माइनस टू डी को भ्यालु के छ माइनस वन डिवाइड गर्दा के आयो माइनस माइनस प्लस आन्सर के आयो अब वाई को भ्यालु के होला अनुमान गर्नुस् त वाई को भ्यालु को फर्मुला के होला यहाँ डी वन बाई डी भयो भने अब के बाई बस्यो यहाँ तिनटा मध्येमा कुन बाई बस्यो के होला यस गरौँ यस यु आर आउटस्ट्यान्डिङ एक्सलेन्ट ओके यु आर राइट हेर्नु होला डी टू बाई डी नै आएको छ र आन्सर के आयो आन्सर के आयो त वान वान आन्सर वान आएको छ हाम्रो सोलुसन सकियो अब देयर फोर लास्टमा देयर फोर एक्सवाई इक्वल टू के भयो टू कमा वान अब आन्सर आन्सर मिले मिलेन भन्ने कुरा हो यहाँहरूले यसमा चाहिँ एक्स र वाईको ठाउँमा चाहिँ टू कमा वान राखेर चेक गर्न सक्नुहुनेछ है जस्तो यहाँहरूले चेक गरिहाल्नुहोस् त जस्तो एक्स भटामा टू होइन यो फर्स्ट इक्वेसन हेर्नुहोस् त टू प्लस वाई भने यहाँ कति रहेछ यहाँबाट वान अनि कति हुने भयो त अब थ्री यहाँ राइट साइडमा थ्री नै छ त्यसैले हाम्रो आन्सर के छ अब राइट छ अब यहाँहरूलाई मैले होमवर्कतिर गएँ है त हाम्रो समय धेरै गएको हुनाले क्विजमा आज अलिक बढी टाइम लागेको हुनाले मैले होमवर्कतिर गएँ यहाँहरूले जसरी यो देख्नुभयो मैले यसलाई चेन्ज गर्छु अब यसमा केही क्वेसन छ सोध्नु छ डी डी वान डी टू निकाल्नलाई म अब दुई मिनटमा सक्छु है त ल छ भने सोध्नु होला है त छैन भने यहाँहरूले अब होमवर्कको रूपमा चाहिँ क्वेसन लेख्नु होला ल मैले क्वेसन लेखेँ है त यहाँनिर क्वेसन के लेखेँ भने जस्तो टू र थ्री आइन्सर है त एक्स प्लस टू र थ्री भनेपछि कति हुने भयो फाइभ टू र थ्री आइन्सर भनेपछि टु एक्स माइनस थ्री वाई टू र थ्री भएपछि कति हुनुपर्छ भन्नुहोस् त एकजनाले आन्सर टू र थ्री एक्स टू वाई थ्री टू टू चाहिँ फोर नाइन माइनस फाइभ हो ल क्वेसन नोट गर्नुहोस् र यसलाई यस्तै यस्तै क्वेसनहरू यहाँले जसरी इन्भर्स म्याट्रिक्समा क्वेसन बनाउन जान्ने हुनुभएको छ त्यसै गरी यहाँहरूले क्वेसन आफै बनाएर चाहिँ सल्भ गरेर हाम्रो टिआइएनएस ग्रुपमा पोस्ट गर्न सक्नुहुनेछ